यात्रा भरे साथी कलाकारको भविष्य फुल्दैछ चौबिस घन्टा दोहोरी खुल्दैछ पछ्यौरी। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौले। दर्शकवृन्द, यतिखेर हामी ठमेलमा आइपुगेका छौँ। सरकारले वैशाख एक गतेदेखि अब ठमेल र दरबारमाग क्षेत्र चौबिसै घन्टा खुला गर्ने निर्णय गरेसँगै ठमेलका व्यवसायीहरू के भन्नुहुन्छ, आज हामी यहाँका व्यवसायीहरूको धारणा समेट्नेछौँ। सुरुमा हामी यहाँ एउटा पश्मिना पसलमा आइपुगेका छौँ। नमस्कार, तपाईँलाई रातोपाटी टिभीमा स्वागत छ। नमस्ते। अब पहिले यो ठमेल क्षेत्र छिटै नै बन्द हुने गर्थ्यो, चाँडै निधाउने गर्थ्यो। अब सरकारले वैशाख एक गतेदेखि चौबिसै घन्टा खुला गर्ने निर्णय गरेसँगै यहाँको धारणा लिन आइपुगेका छौँ। यो सरकारको निर्णय कस्तो लाग्यो तपाईँलाई? निर्णय त राम्रै हो, खोल्नु कुनै पनि बजार चल्नु भनेको त राम्रो हो नि होइन र? हजुर, ठमेल निधाएको त कहिले पनि थिएन, कोभिड पछाडि निधाएको जस्तो भयो हो। ठमेल भनेको अब चौबिसै घन्टा जाग्छ, अब जाग्छ, जाग्नुपर्छ भन्ने पनि हो, किनभने आफ्टर कोभिड चाहिँ धेरै नै सुतेको जस्तो देखिएको हो, तर सुतेको थिएन, अब जाग्छ भन्ने नै लागेको छ। तर राम्रो हो, गुड न्युज हो हामीलाई नि, हामी सँगसँगै सबैलाई रमाइलो कुरा हो यो, राम्रो हो, ठुलो आशा जगाएको छ यसले, राम्रो होला भन्ने। अहिले अहिले चाहिँ यहाँको व्यवसाय कस्तो छ हजुरको? व्यवसाय कस्तो भन्दै, व्यवसाय हुनु नहुनु भन्दा नि मान्छेहरूको क्राउड जुन देखिएको छ नि खुसीहाल्यो, मान्छे देख्नु नै राम्रो हो कि, हामीलाई मान्छेहरू राम्रो देखेको छ, यो नै एकदम खुसीको कुरा हो। व्यापार त भरे होला, मान्छे आइसकेपछि डेफिनेटली केही न केही त व्यापार भइ नै हाल्छ नि होइन? चौबिस घन्टा खुल्ने भएपछि अब झन् बढी व्यापार राम्रो होला भन्ने आशा छ। त्यो हाम्रो सँगसँगै अरू व्यवसाय पनि धेरै छ नि त, हामी पसल मात्र होइन, ठम्पेर कति व्यवसायहरू छ धेरै छ नि त होइन? त्यो भए मलाई नहोला भयो अरूले होला, जो खुल्नु भनेको चाहिँ राम्रो हो, म चाहिँ यसमा एकदम खुसी छु, राम्रो हो। यतिखेर केडी एक्सपोर्ट्स ट्रेकिङ सप्स लेखिएको छ, म यहाँको सञ्चालकलाई सोध्न चाहन्छु। नमस्कार, अहिले यो वैशाख एक गतेदेखि चौबिसै घन्टा अब ठमेल दरबारमा घुम्ने निर्णय गरेको छ सरकारले, चौबिसै घन्टा ओपन गर्ने निर्णय गरेको छ, कस्तो लाग्यो सरकारको निर्णय? सरकारको निर्णय त राम्रो छ, तर यसमा चाहिँ सुरक्षा व्यवस्थादेखि लिएर होइन अरू कुराहरूमा प्रक्रिया पुर्याएर गर्ने भने धेरै राम्रो हुन्छ, र पर्यटन व्यवसायले देशलाई माथि पुर्याउने राम्रो काम गर्छ। अहिले तपाईँले कति बजीसम्म खोल्नुहुन्छ पसल? अहिले हामी चाहिँ लगभग 12 घन्टा खोल्छौँ, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म खोल्छौँ होइन। अब कहिलेकाहीँ कस्टमर हुँदाखेरि अलिक ढिला पनि हुनुहुन्छ होइन, अब त्यो खोल्ने हुँदा चाहिँ हाम्रो पनि मनस्थिति कस्तो बनेछ भने अलिक ढिलासम्म बस्ने हो कि बस्ने कि भन्ने चाहिँ ऊ चाहिँ मनस्थिति चाहिँ बनेछ, अझै व्यापार राम्रो होला भन्ने आशा छ हो। र अनि अरू नेपाली बजारहरू बन्द भएर यहाँ ढिलासम्म खुल्दाखेरि छुट्टै रौनक हुन्छ, नेपाली आन्तरिक पर्यटन पनि आउने ठुलो सम्भावना छ। अहिले व्यापार कस्तो छ हजुरको? व्यापार त अब यो कोरोना पछि चाहिँ तपाईँको नभएको होइन भएको, तर अहिले उही व्यवसाय चल्ने र चलाउने मात्र भएको छ। पर्यटकहरू कतिको आइरहनु भएको छ? प्रशस्त मात्रामा आउनु भएको छ, तर यो भनौँ आर्थिक मन्दीले गर्दाखेरि अलिक थोरै समस्या चाहिँ छन्। यतिखेर म 24/7 ह्याप्पिनेस क्याफेमा छु, यहाँको सञ्चालकसँग म सानो फिडब्याक लिन खोजिराखेका छु। नमस्कार, रातोपाटी टिममा स्वागत छ। नमस्ते, तपाईँलाई पनि धेरै धेरै स्वागत छ 24/7 ह्याप्पिनेस क्याफेमा। हजुर, अब यो नेपाली नयाँ वर्ष 2081 वैशाख एक गतेदेखि ठमेल र दरबारमाग क्षेत्र चौबिसै घन्टा खुलाउने कुरा छ, सरकारले निर्णय गरिसकेका छ, कस्तो लाग्यो यो निर्णय? सरकारको यो निर्णय स्वागतयोग्य छ, यसरी चौबिसै घन्टा यो पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विश्वभरिका मानिसहरूको आवाजावत हुने ठाउँ भएको कारणले गर्दाखेरि ठमेल र दरबारमाग चौबिसै घन्टा खुलाउनु पर्ने नै थियो, त्यो चाहिँ एकदम स्वागतयोग्य छ, यो निर्णयलाई हामीले स्वागत गरेका छौँ। अहिले चाहिँ कहिले कति बजीसम्म खुल्थ्यो हजुरको क्याफे? अहिले चाहिँ 12 बजीसम्म, बेलुका 12 बजीसम्म खुल्थ्यो, अब चाहिँ हामीले चाहिँ चौबिसै घन्टा खुलाउने निर्णय गरेका छौँ। कस्तो छ अहिले व्यापार, कतिको चलिरहेछ व्यापार? त यो सामान्य रूपमै अपरेटिङ भइरहेको छ, अब 24 घन्टा खुलाउँदाखेरि चाहिँ केही व्यापार बढ्छ कि भन्ने आशा छ। हेलो, व्हाट्स योर नेम? लुना। China. Yeah. How does it feel here? How does it feel to be here in Nepal? Very good. Yeah, I like it. So you are going to celebrate Nepali New Year in Nepal? You are going to celebrate New Year in Nepal? Yeah. So you like Nepal? Yes. Okay. How long you stay here in Nepal? About
1 month. 1 month? Yeah. Can you speak Nepali? I learned from Nepal. Wait a minute. Namaste. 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 Suba behani. Got here for you. No. Nepal ramro lagyo. Nepal ramro lagyo. You like Nepal? Nepal is beautiful. Yeah. Beautiful. Yeah. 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 Happy to meet you. Nice to meet you too. Thank you. तपाईलाई रातोपाटी जी मा स्वागत छ। हस् धन्यवाद। तपाईको नाम भन्दिन न? मेरो शैलेश ढुङ्गेल। अब यो सरकारले चाहिँ बैशाख 1 गते देखि 24 घण्टा खुलाउँदै छ दरबार मार्ग र ठमेल। कस्तो लाग्यो निर्णय? ओ राम्रै छ एक हिसाबले नराम्रो पनि छ। किन नराम्रो? अब 24 घण्टा खुलेपछि दिउँसो त सुरक्षा दिन सक्दैन। अब रातिको लागि त भनेको राति खुल्ने भनेको त तपाईको अब लुगा पसल, कपडा पसल यो त खुल्दैन। यो भट्टी दोरी पसल यही नै खुल्ने हो। बढी जाँड रक्सी खाने हुन्छन्। अब त्यसमा चाहिँ सुरक्षाको विषय छ। त्यसमा चाहिँ अब कतिको सुरक्षा दिन सक्छ भन्ने कुरा हो यो सरकारले। अहिले कति घण्टा काम गर्नुहुन्छ? अहिले अब हामी 8 घण्टा गर्छौँ। अनि अब 24 घण्टा ओपन भएपछि त अलिक बढी काम गर्ने होला नि? काम गर्न त हुन्छ कि तर त्यसमा पनि तपाईँको सुरक्षा चाहिँ हुन्छ हुँदैन भन्ने कुरो छ। 24 घण्टा खुल्दा त्यही हो। अब गर्दा त राम्रो हो, स्वागत छ यो काम होइन। अब पोखरातिर नि भएको छ, यहाँ पनि भयो, त्यसको लागि चाहिँ राम्रो छ। तर अब सुरक्षा हुन्छ हुँदैन भन्ने कुरा मात्रै छ क्या यसमा। यतिखेर हामी एउटा चाइनिज रेस्टुरेन्टमा प्रवेश गरेका छौँ। यहाँ म छोटो फिडब्याक लिन्छु यहाँ काम गर्ने साथीहरूको। तपाईँलाई स्वागत छ रातोपाई टिभीमा। तपाईँलाई स्वागत छ। नमस्ते। यो सरकारले निर्णय गरेको छ बैशाख 1 गतेदेखि अब 24 घन्टा खुलाउने, यो निर्णय कस्तो लाग्यो तपाईँहरूलाई? अब त्यो विषयमा त मलाई त्यति जानकारी छैन सर। अब जहाँसम्म लाग्छ अब यो सरकारले निर्णय हुनसक्छ, मलाई चाहिँ त्यति यो बारेमा जानकारी छैन। अहिले यो रेस्टुरेन्ट कति बजीसम्म खुल्छ? बिहान 8 बजीदेखि बेलुका 9 बजीसम्म खुल्छ। 9 बजी। अब बैशाख 1 गतेदेखि 24 घन्टा खुल्दैछ ठमेल। अब कति बजीसम्म खुलाउने विचार छ? अब हाम्रो चाहिँ टाइम त्यही हो, 8 बिहान 8 देखि बेलुका 9, त्यही त हो हाम्रो सरकारदेखि बेलुका 9 बजीसम्म। 24 घन्टा कहाँ खट्न नि सकिँदैन। कतिजना काम गर्नुहुन्छ अहिले? अहिले हामी कतिजना 8 जना छौँ। 8 जना? हजुर। अब 24 घन्टा खुल्ने भएपछि चाहिँ अझ केही लम्बिन्छ होइन, अलि अबेरसम्म खुल्छ होला? अब खुल्दैन, जुन टाइम छ त्यही टाइमसम्म खुल्छ। यस्तो रेस्टुरेन्टले कति टाइम टोकेर राखेको हुन्छ त्यही अनुसार काम गर्ने हो। जस खुसी हुनुहुन्छ सरकारको निर्णयबाट? खुसी नै छौँ। अहिले म ठमेलको छियु रेस्टुरेन्टमा प्रवेश गर्दैछु। यहाँ म सञ्चालकसँग कुराकानी गर्न जाँदैछु। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते। नमस्ते। नि हाओ। नि हाओ मा। वेलकम टु सी रेस्टुरेन्ट। सीयु। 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 सी रेस्टुरेन्ट। नेपाली बोल्नुहुन्छ? नेपाली हुन्छ अलिअलि। नेपाली अलिअलि आउँछ? नेपाली आउँछ अलिअलि। नेपाल कस्तो लाग्छ? भेरी गुड। राम्रो छ? राम्रो छ, राम्रो छ। नेपाली खाना मनपर्छ? मिठो छ। मिठो छ? मिठो छ। तपाईँको नाम के हो? माई। नेपाल आएको कति भयो तपाईँ? नेपाल आयो तज्यो नेपाल सानिय सानिय तिन वर्ष भयो। हजुरको नाम के हो? मेरो नाम गणेश सुनवार। गणेश सुनवार। सीयु रेस्टुरेन्टमा छौँ हामी यतिखेर। यहाँ यो चाइनिज रेस्टुरेन्ट एकदमै प्रख्यात छ हामीले बुझेअनुसार। कतिजना काम गर्नुहुन्छ यहाँ चाइनिजहरूले? चाइनिज हामी टोटल गरेर 15 जना। 15 जना? कतिजना नेपाली हुनुहुन्छ, कतिजना चाइनिज हुनुहुन्छ? हाम्रो नेपाली 13 जना छौँ, चाइनिज 3 जना। 3 जना? ओके। अब बैशाख 1 गतेदेखि नेपाल सरकारले 24 घन्टा ठमेल ओपन गर्दैछ, तपाईँलाई यो निर्णय कस्तो लाग्यो? राम्रो छ। राम्रो छ। अहिले यो रेस्टुरेन्ट चाहिँ कति बजीसम्म खुला हुन्छ? हाम्रो 11 बजे। 11 बजेसम्म। बिहान चाहिँ कति बजे खुल्छ? बिहान हाम्रो 9:30 बजे। 9:30 बजे। अब 1 गतेबाट 24 घन्टा खुलेपछि त अलि अबेरसम्म खुल्ने होला नि होइन? हजुर। कति बजीसम्म खुल्ने विचार छ? 2 बजीसम्म खाना राखेर 2 बजीसम्म खोल्न सक्छौँ। अब अहिले व्यापार चाहिँ कस्तो चलिरहेको छ? अहिले ठिक ठिकै छ। ठिक ठिकै छ। पर्यटकहरू कतिको आइरहनु भएको छ?
ठिकै राम्रै छ राम्रै छ खरेन तँ तँ लाइला बा जन जाय इतिन्दे इतिन्दे खरे खरेन खरेन सफा द सदा सन्दर जु खरेन दो मेयो ला थोर थोर आउँदै छ थोर थोर नि सन्ति समय सन्ति अ व सन्ति फेसा हा व फेन सिफा नि बा दगे दिफा नि हा मा हा फिथा हा वेरी गुड हा यतिखेर म क्लब ओम्नियामा आइपुगेको छु यहाँ पनि छोटो फिडब्याक लिन चाहन्छु म नमस्कार नमस्कार स्वागत छ रातोपा टिभीमा धन्यवाद हजुरको नाम के हो सम्झना भण्डारी सम्झना भण्डारी अहिले चाहिँ कति बजीसम्म खुल्छ यहाँ हाम्रो 4 बजीसम्म खुल्छ अहिले चाहिँ हजुर अनि अब सरकारले वैशाख 1 गतेदेखि 24 घन्टा ठमेल्ला दरबार मार्ग ओपन गर्ने निर्णय गरेको छ यो निर्णय कस्तो लाग्यो हजुरलाई यो निर्णय चाहिँ लाइक अब हामीलाई राम्रै लागेको छ भनौँ किनभने 24 घन्टा खोल्न पाएको छ त्यसमा चाहिँ अब राम्रै भएको छ अब पहिलाको भन्दा अब 24 घन्टा खोल्न पाउँदा चाहिँ व्यापार पनि राम्रो हुने भएको भएर चाहिँ हामीलाई चाहिँ राम्रो लागिरहेको छ र हाम्रो क्लबलाई पनि राम्रो लागिरहेको छ अहिले चाहिँ अब कतिको आउनुहुन्छ यहाँ क्लबमा जे होस् हाम्रो क्लबमा चाहिँ अरू क्लबको भन्दा मान्छे आइरहनु भएको छ हाम्रो क्लबमा सेल्स पनि भइरहेको छ राम्रै भइरहेको छ अहिले पनि र अब 24 घन्टा खोल्दा पनि अझै राम्रो हुने अपेक्षा गरेका छौँ यो खुलेको त धेरै भएको छैन नयाँ नयाँ हो है म यसको ओपनिङमा पनि आएको थिएँ यो खुलेको भर्खर 1 वर्ष जति भएको छ धेरै त भएको छैन भर्खर 1 वर्ष जति भएको भनेपछि अब 24 घन्टा खुलेपछि अझ अब व्यापार राम्रो हुने अपेक्षा छ राम्रो हुने सेल्स राम्रो हुने अपेक्षा छ हामीबाट चाहिँ अरूभन्दा यो क्लब के कारणले फरक छ जस्तो क्लबहरू ठमेलमा धेरै छ क्लब ओम्निया चाहिँ अरूभन्दा के हिसाबले फरक छ अब अरूभन्दा हाम्रो लाइट सिस्टम पनि डिफ्रेन्ट छ डिजे पनि डिफ्रेन्ट छ हाम्रो टोटल्ली डिफ्रेन्ट छ क्या अरू क्लब हेऱ्यो भन्दा हाम्रो चाहिँ सिस्टमै टोटल्ली डिफ्रेन्ट छ हाम्रोमा चाहिँ कहिलेकाहीँ नेपालभन्दा बाहिरबाट पनि कलाकारहरू बोलाउनुहुन्छ हजुरले सेलिब्रिटी कलाकारहरू नेपालबाट बाहिर चाहिँ अहिलेसम्म हामीले बोलाएको छैन जे होस् हामीले चाहिँ नेपालभित्रबाट चाहिँ बोलाइरहेको छौँ नेपालबाट बाहिर चाहिँ हामीले बोलाएको चाहिँ छैनौँ अहिलेसम्म चाहिँ नेपालभित्रकै बोलाएको छौँ डिजेहरू सिङ्गरहरू चाहिँ नेपालभित्रको बोलाएको छौँ नेपालभन्दा बाहिर चाहिँ अहिलेसम्म हामीले बोलाएको चाहिँ छैनौँ यतिखेर हामी नर्सिङ चोकको एउटा क्युरियो पसलमा छौँ यहाँ पनि एकजना दाईसँग म सानो फिडब्याक लिन चाहन्छु रातोपा टिभीमा स्वागत छ हजुर धन्यवाद अब सरकारले चाहिँ वैशाख 1 गतेदेखि 24 घन्टा ठमेल र दरबार मार्ग चाहिँ ओपन गर्ने जो निर्णय गरेको छ तपाईँलाई यो निर्णय कस्तो लाग्यो यो मेरो विचारमा यो नौटङ्की मात्रै हो जतिखेर जुन अवस्थामा अहिले खोल्ने भनेर भन्नुभएको छ बिहान तपाईँ वास्तविक ठमेलको अवस्था हेर्न आउने भने बिहान तपाईँ 5 बजी आउनु छैन यो विकृति मात्रै बढ्ने हो विकृति मात्रै बढ्छ क्या यसपछि अब तपाईँको चाहिँ कस्तो छ भने गलत यो ठमेल भनेकै कस्तो भने यो टुरिस्ट हब बनाउन नसकेर यो चाहिँ गलत ठाउँको को लागि चाहिँ गलत काम गर्नको लागि ठमेल जाने जस्तो चाहिँ त्यस्तो प्रविधि भइदियो कि तपाईँ यहाँ बेलुका तपाईँ देख्नुहुन्छ टुरिस्टहरू कुनै पनि राति निक्लेको हुँदैन अब नेपालीहरूको मात्रै चाहिँ जमघट नेपालीहरूको मात्रै यो टिनेजरहरूमा झन् नराम्रो विकृति हुन लाग्यो अहिले टिनेजरहरूमा यस्तो विकृति छ तपाईँ ठमेल बिहान आएर एकचोटि बिहान 5 बजी यो रिपिटिङ बिहान 5 बजे गरिदिनुहोस् न एकचोटि अनि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ कि यहाँ ठमेल के भइरहेछ भनेर हजुर कति वर्ष भयो यो व्यापार थालेको 30 वर्ष भयो 30 वर्ष कस्तो छ अहिले व्यापार त अब त्यो अब कहिले हुने कहिले नहुने भन्ने त हाम्रो त अब एजिटेटेड जाने कुरा हो होइन तर यो जुन राति खोल्ने भनेको चाहिँ यो मलाई चाहिँ त्यति उचित लागेन अब यो केही व्यवसायहरू केही अब रात्रिकालीन व्यवसायहरू खुसी हुने होला तर यहाँको घर धनीदेखि लिएर यो चाहिँ धेरै मान्छेहरूले विरोधै आउँछ पछि यो टिक्दैन यो हजुरको नाम हजुर मेरो नाम अग्नि ढकाल हो घर चाहिँ गोर्खा हो मेरो यतिखेर म नर्सिङ चोकको चर्चित नगरकोट दोहोरी साँझ आइपुगेको छु यहाँका सञ्चालकले के भन्नुहुन्छ उहाँको पनि थोरै म प्रतिक्रिया लिन चाहन्छु यतिखेर म आइपुगेको छु नर्सिङ चोकको नगरकोट दोहोरी साँझ म यहाँ केही कलाकार र यहाँको सञ्चालक दाईसँग कुराकानी गर्नेछु नमस्कार रातोपाटीमा स्वागत छ यहाँलाई धन्यवाद रातोपाटीका नरेन्द्र भाइ थोरै आफ्नो परिचय दिनुहोला म नेपाल राष्ट्रिय लोकदोरी व्यवसाय सङ्घको अध्यक्ष हजुर नगरकोट दोहोरीको ओनर नाम पनि नाम विनोद श्रेष्ठ हजुर कस्तो चलिरहेको छ यहाँको व्यवसाय अहिले अहिले त आर्थिक मन्दीले गर्दा अलिकति स्लो नै छ बिजनेस अलि होइन अब धेरै नै भनौँ न यो जुन कोभिड पछिको जुन आर्थिक मन्दी भएको छ कोभिडमा त त्यसै भइहाल्यो होइन त्यसपछि जुन आर्थिक मन्दी लाग्यो त्यसले गर्दाखेरि एकदम व्यवसायलाई त धेरै गाह्रो छ अहिले अब केही होला कि भन्ने आश गर्छ अब सरकारले चाहिँ वैशाख 1 गते नेपाली नयाँ वर्षदेखि चाहिँ 24 घन्टा खुलाउने निर्णय गरिसकेको छ ठमेला दरबार मार्गमा यहाँलाई चाहिँ यो निर्णय कस्तो लाग्यो यो हामी व्यवसायीलाई त एकदमै खुसी कुरा हो नि होइन यो त पहिल्यै हुनुपर्ने थियो अब यो ठमेल दरबार मार्ग भनेको त पर्यटकहरूको एकदम
मुख्य केन्द्रबिन्दु नै हो होइन. जति पर्यटक आउँछ 80% भन्दा बढी त पर्यटकहरू यस थमेलोमा भित्रिन्छन्. यो त धेरै पहिला हुनुपर्ने हो, अहिले भयो. अहिले यो निर्णयप्रति चाहिँ हामी गृहमन्त्री रवि लाइनसेनप्रति एकदम आभारी छौँ. धेरै राम्रो काम हो होइन. हामीले पहिले पनि यो 24 घन्टा खोल्नुपर्छ भनेर हामी कोसिस चाहिँ गर्नुभएको थियो, पहिलेदेखि कोसिस गरेका थियौँ. र मापदण्ड पनि हामीले पहिलेदेखि नै तयार पारेका थियौँ. त्यही मापदण्ड अनुसार नै अहिले केही खटबट गराएर अहिले रात्रिकालीन व्यवसाय 24 घन्टा खोल्ने थमेल दरबार मार्ग भन्ने निर्णय भएको छ. यो एकदमै राम्रो खुसीको कुरा हो हामी व्यवसायको लागि र अनि यहाँ काम गर्ने रोजगार जुन कलाकार मजदुर साथीहरूको लागि पनि धेरै राम्रो कुरा हो. अझ थप रोजगारी पाउने अवसर पनि जुट्छ यसले. थप केही व्यवसाय पनि अब राम्रो हुन्छ भन्ने आश गरेका छौँ. यसले गर्दाखेरि हामी व्यवसायीहरूलाई धेरै खुसीको कुरा हो यो. अब अरू सुरक्षा चुनौतीहरू के थपिन सक्छन्, समस्याहरू चाहिँ के आउन सक्छन् यसले गर्दा? मलाई लाग्छ त्यति ठुलो समस्या चाहिँ आउँदैन, किनभने हामीले यो एक दिन गरेका काम होइन होइन, यो वर्षौँ वर्ष भइसक्यो हामीले गरेको काम. यसमा अब राति 2 बजेसम्म गर्नु र बिहान 6 बजे 7 बजे 24 घन्टा गर्नुमा हामीले कुनै त्यो फरक नै लाग्दैन नि. जुन सुरक्षा चाहिन्छ हामीले पहिले नै मिलाइसकेका हुन्छौँ. यहाँ अब भित्र जुन रेस्टुरेन्टभित्र हुनुपर्ने सुरक्षा, रेस्टुरेन्टभित्र बाहिर 100-150 मिटरसम्म हुनुपर्ने सुरक्षाहरू, त्यो पहिलेदेखि नै हामीले अब जानिसकेका छौँ होइन, बुझिसकेका छौँ. समस्या चाहिँ के पनि हुँदैन. अलिकति अब के भन्छ जुन बाहिर हुने समस्याहरू जुन कुराहरू आइरहेको छ त्यो पनि धेरै निर्मूल भइसकेको छ अहिले. कता यदा कदा मात्र सुनिन्छ, खासै त्यस्तो घटनाहरू सुनिन्न. त्यही अनि नगरकोट दोहोरी साँझ निकै चर्चित छ, यसको आफ्नो छुट्टै नाम छ, ब्रान्ड छ. कति वर्ष बताए, कति वर्षको यात्रा पार गर्यो यसले? म आफैले चलाएकै 18 वर्ष भइसक्यो. अहिले कतिजना चाहिँ कर्मचारीहरू हुनुहुन्छ यहाँ? यहाँ 78 जना छ अहिले कर्मचारी. 78 जना हजुर. यो दोरी भनेको चाहिँ एउटा ठुलो टिमले चलाउने हो होइन. यसमा सानो दोरीलाई पनि 30-40 जना स्टाफ चाहिन्छ. यो त अलिक ठुलो भयो भएर 78-80 जना चाहिन्छ. यसले गर्दाखेरि चाहिँ रोजगारको लागि चाहिँ दोरी चाहिँ एकदम मुख्य आकर्षण केन्द्र नै भइसकेको छ. किनभने यो क्षेत्रमा आउने कलाकार भाइ बहिनीहरू जुन उद्देश्य लिएर आए हुन्छ नि, म स्टार बन्छु, म के गर्छु कलाकार क्षेत्रमा, म यसैमा म जीवनयापन गर्छु भनेर आएका कलाकारहरूलाई चाहिँ दोरी एक एउटा चाहिँ एकदम राम्रो प्लेटफर्म नै. अहिले चाहिँ दोरी कलाकारहरू कतिजना हुनुहुन्छ हाम्रोमा? अहिले छन् झन् 42-44 जना कलाकार मात्रै छन्. अरू जुन हलका भाइ बहिनीहरू बाहेक, किचनका जुन स्टाफहरू बाहेक, यो जुन उसमा मात्रै स्टेजमा मात्रै 42 जना छन्. हामीसँग केही कलाकार पनि हुनुहुन्छ छेउमा, केही बोल्न चाहनुहुन्छ? तपाईँको नाम के हो? नमस्ते, मेरो नाम निर्मला बस्नेत. हजुर, कति वर्ष भयो यहाँ चाहिँ काम गर्नुभएको नगरकोट दोहोरीमा? म 1 वर्ष भयो. 1 वर्ष भयो. हजुर, अब कतिको खुसी हुनुहुन्छ सरकारले चाहिँ अब 24 घन्टा खुलाउने निर्णय गरेको छ, यहाँलाई कस्तो लाग्यो यो निर्णय? खुसी छु म त. खुसी हुनुहुन्छ? हजुर. यस्तो मौकामा आएको छ दोहोरीमा, कसैले दोहोरी सुनाउन चाहनुहुन्छ भने पनि हामी छोटो दोहोरी वा सानो केही क्लिप, कसैले गीत चाहिँ सुनाउन सक्नुहुन्छ, अलिकति सुनाइदिनुहुन्छ? हे कलाकारको भविष्य फुल्दैछ, 24 घन्टा दोहोरी खुल्दैछ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाई हाई फसाउन नखोज सोझी ठानेर. हे रमाउनलाई यो रोधी घर छ है, हजुरहरू यहीँ आउन पर्छ है, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै छानेर. अब यो सिस्ने हिमाल पनि सुनौ नि त अन्तिममा, दुईजना सबैजना मिलेर बहिनीले गाउनुभएको गीत. विशेष गरी यो पछिल्लो समयमा मध्यपश्चिमको चिनारी पनि भइरहेछ यो गीत चाहिँ. बहिनीलाई धेरैजना साथीहरू कलाकारहरूले साथ दिइराख्नु भएको थियो, त्यसमा पनि त्यो गीतमा त्यो पनि बहिनीको एकदम सुरिलो आवाज, मिठो आवाज, बहिनीको सहनशीलता, लगनशीलता एकदमै माथि उच्च देखिन्छ. बहिनीले यो गीतलाई असाध्यै न्यायपूर्वक गाइदिनु भएको छ. एक टुक्का बहिनीको आवाजमा हामी
यहाँहरू सबैलाई सुनाइदिनु होला बहिनी, हामी अनुरोध गर्छौँ बहिनीलाई गीत गाउनुको लागि। हस् त हजुरले पनि साथ दिनु। हे यात्रा भरि साथ दिने भाइ त जान्थे होला हजुरले बने था।